आइने गर्दै छौं यो त त्यसको मूल मूल ठाउँ नै राष्ट्रिय योजना आयोग नै हो अब त्यसमा हामीले 12 औं योजना देखि 12 औं 13 औं 14 औं 15 औं 15 औं योजनामा सम्म हामी चाहिँ विकासशील राज्यमा जाने भनेर दीर्घकालीन सोच भनेर राखेका छौं 12 औं 13 औं हैन अहिले पनि हामीले त्यही राखेका छौं अनि संयुक्त राष्ट्र संघको चाहिँ विकासशील देशमा जाने प्रावधान चाहिँ कस्तो छ भने देखि तीनवटा मापदण्ड छ एउटा मानव सम्पत्ति सूचकांक छ एउटा प्रति व्यक्ति आय छ र अर्को चाहिँ जोखिम सूचकांक छ तीनवटा सूचकांक मध्ये दुईटा सूचकांक लगातार दुई पटक पास भयो भने देखि त्यो चाहिँ जाने भन्ने छ अपग्रेड हुन सक्ने भन्ने छ हामी दुई पटक 15 को रिभ्यूमा 18 को रिभ्यूमा पहिल्यै पास भइसक्यो 18 को रिभ्यूमा चाहिँ हामी 15 को भूकम्पको आदिको कारणले गर्दाखेरि भनेर हामीले केही चाहिँ थाती राख्यौँ अब यो साल त तेस्रो पटक हामी पास भइसक्यौँ हाम्रो पास नभएको क्राइटेरिया भने चाहिँ प्रति व्यक्ति आम्दानीको क्राइटेरिया प्रति व्यक्ति आम्दानीको क्राइटेरिया अहिलेको तत्कालीन संयुक्त राष्ट्र संघको मापदण्ड अन्तर्गत 1222 प्रति व्यक्ति डलर हुनुपर्ने भन्ने छ हाम्रो अहिले पछिल्लो लेटेस्ट चाहिँ 1027 भएछ त्यहाँ अलिकति ग्याप छ तर त्यो चाहिँ 2018 745 रहेछ 2018 745 थियो अहिले 1027 भएछ 1222 पुगेन अरू दुईवटा मानव सम्पत्ति सूचकाङ्कमा पनि 66 न्यूनतम चाहिनेमा हामी 75 पुगेका देखियो अनि अब आर्थिक जोखिम सूचकाङ्कको चाहिँ 32 अधिकतम हुनुपर्नेमा अब हामी चाहिँ 32 को चाहिँ जोखिम चाहिँ अब एउटा मापदण्ड त्योभन्दा कम जोखिम हुनुपर्ने अब हामी अहिले चाहिँ 24 मा आइपुगेका छौँ भनेपछि जोखिम पनि हाम्रो निकै घटेको स्थिति देखिन्छ त्यसो हुनाले गर्दाखेरि र अब हाम्रा छिमेकी देशहरू पनि गइसकेको हुनाले अब हामीले जाने भन्ने नै निर्णय गरेका हौँ पहिले यो कोभिडले केही समस्या ल्यायो त्यसो हुनाले केही प्रश्न उठेकै स्थिति पनि छ आम जनतामा पनि चाहिँ अब यो जानु हुने हो कि नजाने हो भन्ने तर पनि अब कोभिडको यो इम्प्याक्ट पनि सधैँ रहँदैन ग्रेस पिरियड हामीले चाहिँ प्राप्त गरेर 5 वर्षको ग्रेस पिरियड सहित जाँदा उपयुक्त हुन्छ भन्ने हामीहरू चाहिँ त्यो निष्कर्ष छ र त्यही अनुसार हामीले सोचिराखेका छौँ अहिले त्यो हिसाबले हेर्ने हो भनेदेखि हामी 2022 भनेको छौँ 2027 चाहिँ हामी ग्रेजुएसनमा जाने र त्यो चाहिँ फुल फ्लेज ग्रेजुएसनमा जाने हुन्छ त्योभन्दा अगाडि अरू चाहिँ हाम्रो जे आयो एज इट इज अवस्था छ त्यही अनुसार हुने हो